Sila, sila. Ready. Come on, come on. Let's go. हाई गुड मर्निङ आई होप सबैजना सन्चै हुनुहुन्छ होला. अहिले चाहिँ बिहानको 5 बजेको छ. म चाहिँ जहिले पनि 5 बजे उठेर ट्रेनिङ जान्छु. अनि आज चाहिँ वेन्सडे पनि हो. एभ्री वेन्सडे हाम्रो जिमले चाहिँ अपिल रनिङ लग्नुहुन्छ, जहाँ चाहिँ अब हाम्रो जिम मेम्बर मात्रै नभएर आउट मेम्बर्स पनि जान पाउनुहुन्छ. तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई इन्स्टाग्राममा म्यासेज गर्नुहोला, अनि सँगै रनिङ जाउँला. अनि अर्को कुरा चाहिँ आजको भिडियोमा चाहिँ के हुनेवाला छ भन्दाखेरि, आज चाहिँ 10 मिनटमा मैले कतिवटा मुइथे च्यालेन्जहरू गर्न सक्छु भनेर. अनि आई डोन्ट नो, यस्तो च्यालेन्जहरू मैले कहिले पनि गरेको छैन. मैले अरूसँग च्यालेन्ज माग्दैछु, अब जे पनि दिन सक्नुहुन्छ होइन. अब कुनै च्यालेन्ज गर्न सक्छु होला, कुनै सक्दिनँ होला. अब जे च्यालेन्ज दिए पनि म चाहिँ गर्छु होइन. अनि त्यही अब एकदम एक्साइटेड छु. अब यस्तो च्यालेन्ज कहिले पनि गरेको छैन. तपाईँहरूलाई पनि यस्तै च्यालेन्जहरू दिन मन छ भने कमेन्ट बक्समा कमेन्ट गरेर रजिना डु दिस च्यालेन्ज भन्नु, आई विल डु द्याट होइन. अनि त्यही हो, आई एम एक्साइटेड फर दिस. लेट्स गो. हाम्रो रनिङको मिटिङ पनि चाहिँ बिरानीको नटेम्पल हो, सो यु क्यान मिट हियर एट 6 AM इन द मर्निङ. सो अहिले चाहिँ 6 बजेको छैन. हाम्रो जो फाइटर्स ट्रेनिङ पनि सकिसक्यो नि, अब चाहिँ च्यालेन्जको पाला छ. We have 10 minutes to do 10 challenge. यहाँ चाहिँ जिस्किरहनु भएको छ. सो टाइमर राखिदिँदा 10 मिनटमा मैले कतिवटा च्यालेन्ज गर्न सक्छु. 10 मिनट्स गेन सेकेन्ड. 10 मिनटमा कतिवटा च्यालेन्ज गेन. निमरी स्टार्ट गर्न थाके 10 मिनट हुन्छ. हैन, टाइमर राख्नु न 10 मिनट गन्टर त बच्छ नि. ओके. यहाँ देख्नु न. ओके. टाइम स्टार्ट्स. स्टार्ट गर्नु नाउ. ओके. हामी चाहिँ करिश्माबाट जाँदैछौँ. करिश्मा बहिनी, मलाई 10 मिनटमा एउटा च्यालेन्ज दे. What can I do? 1 मिनटसम्म नन स्टप. कति किक? लेट्स गो. 30 किक. 1 मिनटमा 50. ओके, 50 किक्स. ओके, कसले होल्ड गर्छ प्याड? अब ओके गाइस, म चाहिँ यहाँको रजनाले मलाई चाहिँ रजनाको स्टाफ हो. सो 1 मिनटमा प्याडहरू कहिले भाइले कमाउ भाइ सोनी रनिङ वेट गाइज, म एकछिन एकछिन ल. ठ्याक्कै जे जे हुन्छ नि सजिलो हुन्छ मलाई. वेट एउटै कि होइन परिसमा. ओके स्टार्ट भयो. 3, 2, 1 लेट्स गो. कति भयो? टेन सेकेन्ड लेफ्ट. सबैजना रनिङ जानु भएको छ. च्यालेन्ज भनेर कति भएको छ? 20 सेकेन्ड. 30 चोटि भनौँ. 1 मिनट. कति मिनटमा? 1 मिनटमा. 1 मिनट. ओके ओके. सक्छ त्यही पनि. Okay, ready? Peace. Oh my god. Okay, ready? Bike count one now. Count. Okay, 3, 2, 1, let's go. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
20 minutes. Hey, come on, come on, come on. 23, 24, 25. Bye, running, running. Shoes less than running. 27, 28, 29. Oh, 30. 31, 32. 30. Let's see, 15 seconds, Maggie. Come on, come on, push, push, push. 3, 2, 1. Okay, time off. I'm saying 6 minutes back. Is okay. Next challenge, Sony. Come on, Sony. What challenge do you want to do? Squat, running. Jay, then it's a pond, and then squat, cut it. Timmy, do not get him. 1 minute, my god, in solo. 1 minute, 50. Okay, let's go. 50, okay, 3, 2, 1, let's go. And Timmy, go on, father. Timmy, count. Seconds back is 24 25 26 27 28 29 30 31 32 33 34 36 37 38 39 40 41 42 43 44 46 47 48 49 50. Okay, hacker. 34 man, okay, take 34. I'm saying over 4 minutes, 30 seconds. 4 minutes. 4 minutes, long. 1 minute. 1 minute, okay. 1 minute. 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 3, 2, 1, up. Thank you, people. Hey, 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 brown team. Anyway, there. Costume, costume. First, me now. Team, hey, brown. Just out. What? Hatsi, that one. Okay. 10 seconds, more. 10 seconds, more. 10 seconds. 40 seconds more. 40 seconds. Our last 40 seconds. Hatsi, that okay. Ah, what are you doing? Team, you. Last 30 seconds. Ajay. Go. 30 seconds. Shit. I see that. Come on. Last 10 seconds. 10 seconds. Come on. Okay.
Try. Oh, yes. Okay. Yeah. Next challenge, what is it? Morning. Okay, we have a new challenge. So, 3 minutes. Slam ball, fall over. Burp is going. Oh my god. यो च्यालेन्ज गर्दाखेरि चाहिँ अलिकति टाइम हेर्न चाहिँ रमस्तो बिर्सनु भएको छ सो आई डिडन्ट काउन्ट दिस टाइम सो हामीले चाहिँ अर्को च्यालेन्ज गरेको थियौँ यसको सट्टा रेडी ओके टाइम यहाँ रेडी भएको छ 3, 2, 1 लेट्स गो 1 2 3, let's go fast, fast, fast. 4 5 6 7 Let's go, come on. 8 Let's go, 8, come on, let's go. Last 10, come on, 10. 20 more. 11, 12, come on. Let's go, come on. let's go. 80 each. Okay, ready? Two. Ready? Okay, ready. 3, 2, 1, let's go. Four. 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 45, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90 time. What is 94? 93, 94. 14 second bike is on. 14 second bike, 14 second bike, let's go. Jumping squat 10 times. 14 second, 14 second. 14 second, ma. Jumping squat 10 times. Ready? Okay, 3, 2, 1, let's go. Guys, here, my time, side my time. 10. Boy, 10. Oh my god. 5 seconds. 5 seconds, ma, team, 20 or a punch, answer. 5 seconds, 20 or a punch. Oh, no, yeah, buy back, man. Yes, man. You'll power on the board, then I'll toss on the board. 20 is the area, 10 or a punch. Ready? 3, 2, 1, let's go. Count, what do you want? Time. 10 boy? Oh, last crazy boy. What's the boy? 10 seconds.
धन्यवाद खापुन खाप did it 10 minutes moi thajanus यो च्यालेन्ज गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति टाइम मिस्टेक गराएको थियौँ सो हामीले चाहिँ रनिङबाट सबैजना आएपछि हामी एकजनालाई रिक्वेस्ट गरेको थियौँ सो द्याट वान इज द फाइनल च्यालेन्ज अफ 10 मिनट्स मै थाइ मेरो चाहिँ लास्ट 1 मिनट एउटा च्यालेन्ज छ सबैजना रनिङबाट आउनुभयो हेलो मलाई एउटा च्यालेन्ज दिनु त जिन दिन पाउँछ अझै पनि तर मै थाइ खेल्नु पऱ्यो छिचुरु 1 मिनट ओके ओके कहाँ ओके ओके ल छिटो5, 4, 3, 2